लाइट तपाईँको अनि यो हाइलाइट गर्नु न यो बिजनेस हाइ गर्नु न फुल गरेर मलाई जे चाहिन्छ त्यो चाहिँ निकाल्छु त्यतिकै राख्छु मैले हावामा प्रोग्राम अर्को चाहिँ टेलिप्याथी हुन्छ टेलिप्याथी भन्ने चाहिँ कस्तो भन्दाखेरि मैले यहाँ चाहिँ तपाईँहरूले के सोचिरहनु भएको छ सब थाहा हुन्छ टेक्नोलोजीमा काम भइरहेछ अर्को भनेको ह्युमन ट्रान्सफर्मेसन अहिले जस्तो तपाईँको अमेरिका जानलाई 12 देखि 17 घन्टा लाग्छ है अब कमिङ जेनेरेसनमा चाहिँ 1 घन्टा मात्रै लाग्न सक्छ भनेको मान्छेलाई एउटा विन्डोबाट पपआउट गरेर अर्को विन्डोबाट चाहिँ निकालिदिन्छ कि त्योमा पनि काम भइरहेछ त्यो चाहिँ नर्थ पोल टु साउथ पोल एउटा टेक्नोलोजी छ उनीहरूको त्यसमा काम भइरहेछ भइसक्यो सो यस्तो यस्तो टेक्नोलोजीमा काम भइरहेछ है अनि हामी टेक्नोलोजीमा किन नजाने एउटा मोबाइल ब्याङ्किङमा किन नजाने होइन अरू कुरा के पनि छ भन्दाखेरि तपाईँले आफूले अपग्रेड गर्नु भएन भने टेक्नोलोजीले तपाईँलाई अपग्रेड गर्नु जान्छ तपाईँले चलाउनु भएन भने चलाउने मान्छेलाई हायर गरिदिन्छ कि रियालिटी हो यो चाहिँ फ्याक्ट अफ रियालिटी भन्छ यसलाई रियालिटी नै हो लाइक एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई 2009 मा हेर्नु त बिचरा क्यामेराम्यानले जागिर पाइरहेको थियो हेलिकप्टर राइडरले पनि जागिर पाइरहेको थियो 2019 मा हेर्नु त ड्रोन आइसकेपछि दुईटैले जागिर भयो है सो आफूले अपग्रेड गर्ने हो कि कसरी तपाईँलाई आएर अपग्रेड हो भन्ने है टेक्नोलोजीलाई चाहिँ एडप्ट एकदम राम्रोसँग गर्नुपर्छ हामीले जुन नेपालमा छ पनि मोर देन 60% सम्म स्मार्टफोन छ नेपालमा जुन इन्डियामा कम्पेरिजन गर्ने भने 48% मात्रै छ इन्डियामा भनेपछि एडप्टेबिलिटी नेपालमा चाहिँ एकदमै धेरै छ टेक्नोलोजीमा ओके सो मान्छेले पहिला धेरै टिभी हेर्नु हो त्यसलाई युट्युबले खाइदियो है युट्युबले खाइदियो अहिले मान्छेले टिभी हेर्नु छोडेर मान्छे सबैजना युट्युबमा लाग्छ अब अहिले त झन् टिकटक पनि छ है भनेपछि त्यो होल जेनेरेसन नै एउटा टेक्नोलोजीपट्टि चाहिँ टोटली एडप्ट भइसकेको छ सो अब लक्ष्य राइजको एपमा चाहिँ यो मैले सबै भन्नुको रिजन चाहिँ के भन्दाखेरि तपाईँले चाहनुहोस् नचाहनुहोस् तपाईँको मेम्बरले चाहनुहोस् नचाहनुहोस् टेक्नोलोजीमा एडप्ट भएन भने पछाडि पर्छ है तपाईँको कुनै पनि मेम्बरले लक्ष्य राइजले चाहिँ मोबाइल एप ल्याउला अनि त्यसपछि हामी रिचार्ज गरौँला भनेर बसेको छ तपाईँ आफैहरू बस्नु भएको छ त है कसैले कसैलाई पुग्दैन त्यही भएर टेक्नोलोजीमा जति सक्दो हामीले चाँडो एडप्ट गऱ्यो त्यति धेरै राम्रो हो है ओके सो लक्ष्य राइजको एपमा चाहिँ अब के छ भन्ने कुरा है त अब मेनली हामीले चाहिँ के गरिरहेको छौँ के अरे नेपालको मार्केटमा भन्दाखेरि चाहिँ ओके हामीले काम गरिरहेको चाहिँ हाम्रो कम्पनीले काम गरिरहेको चाहिँ मोबाइल ब्याङ्किङमा काम गर्छौँ हामी एसएनएस ब्याङ्किङ ट्याब्लेट ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ मर्चेन्ट डिजिटलाइजेसन क्युआरहरू देखिरहनु भएको छ होला मार्केटमा टनाटन होइन त्यसमा काम गर्छौँ मल्टी च्यानल फाइनेन्सियल सर्भिसमा कार्डलेस एटिएम इन्टिग्रेसन यो सबैमा हामी काम गरिरहेको छौँ है तपाईँहरूलाई ट्याक्स कति लगाउँ होइन धेरैजनालाई थाहा होला तपाईँहरूलाई पपुलेसन अफ नेपाल 3 करोड है टोटल मोबाइल ब्याङ्किङ युजेस 2018 मा जम्मा 30 लाख मात्रै है जबकि कमर्सियल ब्याङ्क 27 डेभलप ब्याङ्क 24 फाइनेन्स कम्पनी 22 माइक्रो फाइनेन्स 90 र कोअपरेटिभ 29,886 है रिसेन्ट डाटा चाहिँ यो हो पहिला चाहिँ 34-35 हजार छ भन्थ्यो अहिले रिसेन्टली निकालेको डाटामा चाहिँ कोअपरेटिभ चाहिँ ओभरअल 29,886 छन् भन्ने अनुमान छ है यतिका धेरै फाइनेन्सियल अर्गनाइजेसन हुँदा पनि 51% सम्म मात्रै ब्याङ्क एकाउन्ट छ 51% सम्म मात्रै ब्याङ्क एकाउन्ट छ ओभरअल पपुलेसन है 61% सम्म चाहिँ ब्याङ्क एकाउन्ट छ र यो पनि तपाईँको लगभग 49-40 कति थियो यो 2 वर्षमा बढेको ब्याङ्क एकाउन्ट्सहरू चाहिँ ओके अब मैले सबै भन्नुको रिजन के त भन्दाखेरि कोअपरेटिभ मार्केट भनेको एकदमै ठुलो मार्केट हो तपाईँहरू जुन मार्केटमा काम गर्नुभएको छ एकदमै ठुलो नेटवर्क मार्केटिङ हो ठुलो नेटवर्कको मार्केट हो है त्यसमा पनि अब तपाईँ हेर्नु है त 3 करोड पपुलेसन छ टोटल मोबाइल सिम युजर्स 3 करोड 83 लाख अगाडिमा छ भने मान्छेहरू कति एक्टिभ छ अब तपाईँहरूलाई मार्केटमा अहिले क्वेसन कस्तो सोध्छ भन्दाखेरि हामीसँग चाहिँ टुकटुकी फोन छ है अथवा हामीलाई चाहिँ चलाउनै आउँदैन भनेर म्याक्सिममले यो क्वेसन गर्ने बेला हुन्छ कि तपाईँहरूलाई अथवा म्याक्सिममले चाहिँ भन्ने बेला हुन्छ है तर 61% के अरे एराउन्ड 60% सम्म चाहिँ स्मार्टफोन छ भनेपछि हरेकको घरमा चाहिँ स्मार्टफोन छ भनेर बुझ्नु पऱ्यो क्या किनकि डाटाले सबै कुरा भन्छ कि तपाईँहरूलाई अझै थाहा छ www.nta.gov.in थाहा छ तपाईँहरूलाई नेपाल टेलिकम्युनिकेसन अथोरिटी थाहा छ त्यसले चाहिँ यो हाम्रो स्मार्ट सेलहरू छ नि हाम्रो नेपालमा सिम युज गरिरहेको छ त्यो कम्पनीहरूलाई चाहिँ डिटेक्ट गर्ने कम्पनी हो कि एनटिए भनेको उसले हरेक महिनामा एमआइएस रिपोर्ट निकाल्छ है कतिजनाले सिम युज गर्नुभएको छ कुन सिम युज गर्नुभएको छ डाटा कतिजनाले चलाउनु हुन्छ वाइफाई भन्दा डाटा युज धेरै छ नेपालमा
फिगर्स हेर्नु होइन मोबाइल डाटा युज भनेको 3G युज गर्ने मात्र 61 लाख मान्छे 3G युज गर्ने मान्छे हो है मान्छे त्यो अब त्यो WhatsApp Facebook अथवा Instagram यिनीहरूलाई चाहिँ OTT प्लेयर्स भन्छ OTT भन्छ कि ओभर द टप भन्छ कि यो एप्लिकेसन्सहरूलाई चाहिँ यो एप्लिकेसनले गर्दा हामी धेरै अगाडि बढिसकेका छौँ कि खास है सो नम्बर अफ स्मार्टफोन युजर्स हेर्नु 2019 मा 52 थियो 2020 मा 60% पुगिसक्यो है अब मोबाइल ब्याङ्किङ युजर्समा हरेक वर्ष कसरी बढिरहेको छ हेर्नु 2018 मा 30 लाख थियो 2019 मा 60 लाख भयो 2020 को एन्डमा 1.13 करोडले चाहिँ मोबाइलबाट ट्रान्ज्याक्सन भयो त्यसमध्येमा तपाईँहरू पनि गर्नुहुन्छ लगभग मलाई जहाँसम्म लाग्छ यहाँबाट 95% भन्दा मान्छे चाहिँ तपाईँहरूले अनलाइन टपअप गर्नुहुन्छ सबैले गर्नुहुन्छ है ओके सो तपाईँहरूको मोबाइल ब्याङ्किङमा अफिसेसहरू के छ है एप नोटिफिकेसन मोबाइल एपमा नोटिफिकेसन तपाईँ रिचार्ज गर्नुभयो टपअप गर्नुभयो अथवा ट्रान्सफर गर्नुभयो हरेक चिजको नोटिफिकेसन आउँछ तपाईँहरूलाई एपमै नोटिफिकेसन आउँछ है अर्को ब्याङ्किङ फेसिलिटी भनेर छ ब्याङ्किङमा चाहिँ जस्तो तपाईँहरूको ब्यालेन्स तपाईँले हेर्ने जस्तो तपाईँको बसेर चाहिँ भएको ब्यालेन्स चाहिँ मेम्बरले आफ्नो घरमा बसेर आनन्दले मेरो ब्यालेन्स कति छ होइन मेरो स्टेटमेन्ट भनौँ न अब 3 महिनाको स्टेटमेन्ट हेरेर म कति ट्रान्सफर गरेँ त्यो सबै हेर्नु है अर्को भनेको टपअप अब टपअप भनेको चाहिँ एकदम नर्मल कुरा हो भनेको रिचार्ज हो टपअप भनेको चाहिँ नर्मली रिचार्ज जस्तो बसमा तपाईँले एनटिसी प्रिपेड पोस्टपेड एनसेल स्मार्ट सेल ल्यान्डलाइनको बिलहरू मजाले तिर्न पाउनुभयो अनि यो गर्दाखेरि तपाईँको सजिलो के छ भन्दाखेरि तपाईँले सेवा वालेटमा अथवा खल्ती आइपेमा चाहिँ के गर्नुहुन्छ मोबाइल नम्बर राख्यो भने एनटिसी एनसेल के आफै डिटेक्ट गर्छ नि होइन यसमा पनि सेम सिस्टम हो तपाईँहरूले चाहिँ त्यो लेभलको एप्लिकेसन युज गर्नु भएको छ अर्को भनेको टिभीको पेमेन्ट अब टिभी चाहिँ स्मार्ट के हामीसँग के छ डिस फोन छ है अरू के छ सिम टिभी छ होइन स्मार्ट टिभी के भन्छ नि लगभग तपाईँको 24-15 सिमको पेमेन्ट गर्नुपर्छ त्यसो चाहिँ खानेपानीको अब काठमाडौँ खानेपानी त छैन बाहिर अब तपाईँको 24वटा कि 25वटा खानेपानीको काउन्टरको बिल चाहिँ पेमेन्ट गर्नुपर्छ है खाजा खाइसकेको छ अझै भयो त्यसैले इलेक्ट्रिसिटीको पेमेन्ट अब तपाईँहरूले बिजुली बत्तीको पेमेन्ट गर्न अब आफ्नै लक्ष्यकारीको एप्लिकेसनबाट मजाले सहकारीको जुन एकाउन्ट हुन्छ मेम्बरहरूले आफै त्यो एकाउन्टबाट पैसा हुन्छ त्यो युज गरेर सबै पेमेन्ट गर्न पाए कि जस्तो कसैले काउन्टरमा गएर इलेक्ट्रिसिटी पेमेन्ट गर्नुभएको छ काउन्टरमा गएर इलेक्ट्रिसिटी पेमेन्ट गर्नुभएको छ के हुन्छ काउन्टरमा गएर जानुभयो भने के हुन्छ के गर्छ उहाँहरूले भन्नु त जानु होइन भनिदिनु सर कस्तो गभर्मेन्टले कसरी गर्छ होला होइन बिल लिएर जानु पऱ्यो होइन बिल लिएर गएर उनीहरूले के हेर्छ त्यहाँनिर बिलमा यसले चाहिँ अब के गर्छ त भन्दाखेरि जस्तो अहिले तपाईँहरूले मेम्बरबाट पैसा उठाइरहनु भएको छ कसैले चाहिँ मेरो ब्याङ्कमा हालिदिनु भन्छ नि कतिजनाले भन्छ भने मेरो यो ब्याङ्क एकाउन्टमा हालिदिनु अब उहाँहरूले के भन्ने सर तपाईँको पैसा तपाईँ आफै हालिदिनु म सिकाइदिन्छु सो तपाईँको कुनै पनि 55+ वटा ब्याङ्क्सहरू छ त्यसमा चाहिँ पैसा ट्रान्सफर गर्न मिल्छ है त्यो लिमिट पनि तपाईँहरूले तोकिदिनुहुन्छ कति चाहिँ ट्रान्सफर गर्न मिल्छ एक दिनमा कति मिल्छ एकचोटिमा कति मिल्छ एक महिनामा कति मिल्छ त्यसरी लिमिट्सहरू हुन्छ कि एक दिनमा कति एकचोटिमा कति एक दिनमा कति र महिनामा कति लिमिट हुन्छ त्यो सरहरूले तपाईँहरूलाई सानो त्यो कारणले प्लस सहकारीबाट पैसा बाहिर पठाउनु मिल्यो प्लस 30वटा ब्याङ्कबाट चाहिँ पैसा तपाईँको सहकारीमा काम गर्नु हुन्छ है त्यसको लोड फन्ड भनेर छ म सरहरूलाई भिडियो सेयर गरिदिन्छु यो सबै सर्भिसेसको हामीसँग भिडियो छ त्यो भिडियो हेरेर चाहिँ मजाले गर्न सक्नुहुन्छ ग्रुपमा सेयर गर्नुपर्छ र अर्को भनेको चाहिँ क्युआर पेमेन्ट है तपाईँको सम्बन्ध मल्टिपल क्युआर हुन्छ त्यसमा सरहरूले अहिले चुज गर्नु भएको छ कुन क्युआरमा जाने भनेर है सुरुमा चाहिँ हामीले आफ्नो क्युआर दिन्छौँ पछि चाहिँ हाम्रो मोबाइलबाट क्युआर पेमेन्ट पनि गर्छौँ है अहिले चाहिँ मोबाइल मात्रै क्युआर छ तपाईँकोमा अर्को भनेको कार्डलेस एटिएम अब यो कार्डलेस एटिएम चाहिँ यो टेक्नोलोजी खासै छैन कुनै पनि ब्याङ्कसँग जम्मा 2टा ब्याङ्कसँग छ नेपालमा लक्ष्मी ब्याङ्क र सिल ब्याङ्कसँग छ यो भनेको चाहिँ कस्तो भन्दाखेरि एटिएम कार्डै नचाहिने भयो क्या अब एटिएममा गएर क्यास दिनुलाई एटिएम कार्ड चाहिन्छ सुन्दा त अँटो लाग्छ होइन सो मोबाइल एप्लिकेसनबाट चाहिँ म यति पैसा निकाल्ने हो भनेर रिक्वेस्ट सुरुमै पठाउनु पऱ्यो र त्यो एउटा पिन नम्बर आउँछ त्यो पिन नम्बर दिएर चाहिँ तपाईँहरू त्यो एटिएममा जानु पऱ्यो त्यो एटिएममा गइसकेपछि त्यो स्क्रिनमा यतापट्टि 4वटा जुन बटमहरू हुन्छ नि त्यो बटममा अब जाँदाखेरि याद गर्नु सिल ब्याङ्क र लक्ष्मी ब्याङ्कमा
कार्डलेस क्यास भनेर लेखा हुन्छ है, बिना कार्ड भुक्तानी अथवा कार्डलेस क्यास गरेको हुन्छ। त्यहाँ क्लिक गर्नु, त्यो क्लिक गरेपछि त्यसले इङ्ग्लिस र नेपाली सोध्छ र डिटेल्स सोध्छ। डिटेल्समा 3टा डिटेल्स सोध्छ। एउटा त तपाईँको मोबाइल नम्बर सोध्छ, अर्को चाहिँ तपाईँको ओटिपी पिन जुन मोबाइलमा आएको त्यो सोध्छ, र कति पैसा निकाल्ने हो। त्यो मोबाइल एपमा जति राख्नु भएको छ त्यति मात्र निकाल्नु पऱ्यो। मोबाइल एपमा निकाल्दा चाहिँ 5000 राख्नु भएको छ र पछि चाहिँ म 5000 6000 निकाल्छु भने पाइन्छ है। त्यो सेक्युरिटी लेभल यसरी मेन्टेन गरेको हुन्छ। 3टा डिटेल्स पाइसकेपछि बल्ल चाहिँ तपाईँहरूले ट्रान्जेक्सन। अर्को भनेको रेमिटेन्स है, यो एकदम राम्रो सुविधा छ। लाइक विदेशमा तपाईँहरू कोही आफन्तहरू हुनुहुन्छ, ठिकै छ, त्यस्तो प्रब्लम होइन। लाइक विदेशमा तपाईँहरू कोही आफन्तहरू हुन्छ, कसैले पैसा पठाइदियो भने अहिले तपाईँहरू कसरी लिन जानुहुन्छ, अथवा तपाईँको मेम्बरहरूले के भन्नुहुन्छ, आइदर प्रब्लम जानुहुन्छ होला, अथवा सिटी एक्सप्रेस जानुहुन्छ होला, अथवा ग्लो लाइनको आइङमा जानुहुन्छ है। एउटा त यसमा दुईटा कुरा छ है यो रेमिटेन्समा चाहिँ। एउटा त तपाईँको बाहिरबाट आएको पैसा सिधै तपाईँको सहकारीको खातामा डिपोजिट गर्न मिल्छ है। कस्टमर मेम्बर चाहिँ तपाईँहरूको अफिसमा आएर पनि पर्दैन है। सो सिटी एक्सप्रेससँग चाहिँ हामीले सिटी रेमिटेन्ससँग चाहिँ हामीले टाइप गरेको छौँ। सो कसैले तपाईँको लगभग 47 कतिवटा कन्ट्रीबाट आएको पैसाहरू चाहिँ सिटी एक्सप्रेसको मार्फत आएको छ भने त्यो लक्सराइजको एपमा डिरेक्टली अथवा लक्सराइजको एप युज गरेर तपाईँको सहकारीको मेम्बरको खातामा सिधै पठाउन मिल्छ। त्यसमा सर सिटी मात्रै हुन्छ कि अरू अहिलेलाई सिटी मात्रैसँग गरेको छ। टेक्नोलोजी हुनुपर्छ कि सबै यो रेमिटेन्सहरूसँग सिटीसँग चाहिँ हामीले इन्जिनियर गर्दै अब आइएनसँग कुरा भइरहेको छ। आइएनको प्रब्लम छ बिस्तारै अब यस्तो मार्केट बिस्तारै चेन्ज हुँदैछ कि अब नभए चाहिँ अब भनौँ न बिजनेस लाइन टाइमको ट्रान्सफर रेमिटेन्सहरू चाहिँ गर्न सक्दैन। 80% त्यो प्राइभेट भन्दा नि यो हाम्रो ओरिएन्टेसन प्रोग्राम रहेको छ, जसमा हामीले मोबाइल ब्याङ्किङको बारेमा डिस्कस गरिरहेका छौँ। वान विक अगाडि मैले एउटा मेरो अकाउन्टमा विदिन 10 मिनट्समा बाहिरबाट मेरो अकाउन्टमा डाइरेक्ट हिट गरिदियो रेमिटेन्स। मैले त्यही भन्नु खोजेको सिटी एक्सप्रेसको माध्यमबाट सबैले अकाउन्ट पाउँछ। त्यो सिटी हो नै तपाईँले भन्नुभएको इन्टरनेसनल रेमिटेन्स हो, त्यो चाहिँ ब्याङ्कसँग टाइअप छ क्या उसको होइन। ठ्याक्कै त्यही नै हामीले सहकारीमा गर्नु खोजेको हो कि ब्याङ्कहरू चाहिँ गर्दैन। जसले उसको इन्भेस्टमेन्ट कति लिमिट छ, सबैको आफ्नो रेमिट छ। त्यो रेमिट तपाईँलाई किन दिन्छ उसले? उसले आफ्नो कस्टमरलाई दिन्छ नि, सहकारी कस्टमरलाई किन दिन्छ? पेमेन्ट गरेपछि त उसले एजेन्ट राख्यो। त्यसमा मलाई मतलब हुँदैन नि त। तपाईँको ब्याङ्क एकाउन्टमा हामीले काहीँ क्यास लगाएर भोट गर्नु पर्थ्यो कुनै पनि रेमिटमा हामीले कागजहरूलाई यहाँ एमएक्समा गर्दा चाहिँ क्यासलेस गर्नु पऱ्यो क्या, बिना क्यासमा त्यो उसमा हामीलाई डिपोजिट राख्नु पऱ्यो नि कुनै पनि रेमिटेन्स छैन। सरले भन्नुभएको चाहिँ पृथ्वी रेमिटबाट सबको एकाउन्टमा डिरेक्टली आयो बाहिरबाट पठाएको पैसा होइन। सरले भन्नुभएको त्यस्तै चाहियो भन्नु होइन। हो ठ्याक्कै त्यस्तै सिटीसँग गर्दैछौँ क्या हामीले। त्यो पृथ्वी रेमिट अथवा तपाईँको कुन चाहिँ पनि ब्याङ्कको रेमिटले चाहिँ थर्ड पार्टीलाई एपिआई दिँदैन कि। किन दिँदैन भन्दा चाहिँ उसले आफ्नो कस्टमरलाई सुरुमा प्रायोरिटी दिने हो नि त। सहकारी कस्टमरलाई उसले दिँदैन क्या प्रायोरिटी। सकियो त पैसा कहाँ आएर डिपोजिट हुन्छ? सहकारीको एकाउन्टमा आएर डिपोजिट हुन्छ नि त। ब्याङ्कको एकाउन्टमा डिपोजिट हुन्छ चाहिँ उसले एपिआई दिन्छ, सहकारीको एकाउन्टमा आएर डिपोजिट भइरहेछ नि त्यो दिँदैन क्या। एनएचडिएफसीसँग काम गरिरहेको छौँ हामी, इन्भेस्टमेन्टसँग काम गरिरहेको छौँ, सिबिडीसँग काम गरिरहेको छौँ, लक्ष्मी ब्याङ्कसँग काम गरिरहेको छौँ, चारवटा ब्याङ्कसँग काम गरिरहेको छौँ। कसैले पनि एपिआई दिँदैन, सहकारीलाई दिँदैन। के छ भने उनीहरू त्यो सिस्टम थ्रु आएपछि पैसा जाँच्छु जान्छ। डिजिटल क्यास दिन्छ क्या तपाईँले, एकाउन्टमा डिपोजिट गर्न दिँदैन कि। बुझ्नु भएन? दिँदैन सर। हामी सेक्टरमा आएर त्यो भइसकेको काम गरेको कसैले पनि दिँदैन कि। एपिआईमा दिँदैन क्या सर, तपाईँको मोबाइल एपमा आएर इन्ट्री गर्न दिँदैन कि उसले। सबैले तपाईँको हजुरको कुनमा गर्नु? हजुर कुन चाहिँमा गर्नु? यो त अलिक कमेडीमा हालेर हाल्नु राम्रो हुन्छ। राम्रो हो कि तर त्यही त सर, ब्याङ्कको एकाउन्टमा दियो कि सरकारी एकाउन्टमा दिएन कि? कुन चाहिँ सरकारीमा दियो भन्नु सर। हामी यसमा लागेको 2 वर्षबाट लाएर बल्ल यो हिजो अस्ति मात्रै लाइभ गरेको हो हामीले। कुन चाहिँ रेमिटेन्स दिनुहुन्छ? म सबैको दिन्छु। यस्तो छ भने सिस्टम यस्तो छ यसलाई पछि गरौँ। किनभने मैले भन्नु चाहिँ भन्नुभयो नि इन्टरनेसनल चाहिँ भइरहेको छ भने यो
उसले ग्लोबली चाहिँ यो डाइरेक्ट अकाउन्ट मात्रै गरेर त्यही हो सर मोबाइल एपमा चाहिँ किन दिँदैन कि उनीहरूले काउन्टर दिन्छ ब्याङ्कबाट खोल्ने काउन्टर सबै दिन्छ मोबाइल एपमा पनि मोबाइल एपमा चाहिँ दिँदैन कि उसले कसैले पनि मोबाइल एपमा चाहिँ दिँदैन इभन आइएमले पनि दिएको छैन कसैले पनि दिएको छैन मलाई त ओके सो ब्याङ्क ट्रान्सफर भनेर थिएँ मैले Here we go. Mulai lagi dia mengirim dan sebelum Ramadan kelas berapa? Kemudian jadi sangat terlalu banyak. तपाईँलाई Dengan transaction. त्यो मान्छेले फोन गर्नुपर्ने हो उहाँलाई म पर्सनली गर्छु नि त हजुर अब भर्खर थाहा हुँदैछ खानु Oh. रेमिटेन्सको हामीले कुरा गऱ्यौँ सिटी एक्सप्रेसको माध्यमबाट आउँछ तपाईँहरूको माध्यममा होइन सरहरूले त्यसको लागि काउन्टर पसलहरू सिटी एक्सप्रेस है त्यसपछि भनेको चाहिँ प्रोपर्टीबाट ब्याङ्क ट्रान्सफर अलिक पनि भने तपाईँलाई है त्यो कुनै पनि तपाईँको एनसिएसएलको अन्डरमा जति पनि ब्याङ्क छन् नेपालको सबै ब्याङ्क छन् एनसिएसएलको अन्डरमा लगभग 58-59 ब्याङ्कहरू छन् होला सबैमा ट्रान्सफर गरिन्छ फाइनेन्स डेभलपमेन्ट ब्याङ्क कमर्सियल ब्याङ्क सबैमा ट्रान्सफर गरिन्छ त्यसको लिमिटेड एउटा चार्जेस हुन्छ भुक्तानहरू लाग्छ र अर्को भनेको 30वटा ब्याङ्कबाट चाहिँ तपाईँको प्रोपर्टीमा पैसा तान्न पनि हुन्छ है जसलाई चाहिँ लोड फन्ड भनेर राखेको छ कसरी मिल्छ यार Technology also sorry. Tisara bank pun भन्ने पनि छ हजुर tisara bank मा कुन ब्याङ्क भन्ने पनि सबै ब्याङ्क छ कमर्सियल डेभलपमेन्ट त्यससँग एसोसिएटेड रहेछ है त गाइस नभएको कुनै पनि छैन मिस्टर र अर्को भनेको चाहिँ खल्तीबाट पनि तपाईँहरूको सहकारी पैसा ट्रान्सफर गर्नुहुन्छ लाइक खल्तीमा तपाईँको पैसा छ भने त्यो पैसा तपाईँको सहकारीको र लक्ष्य राइजको चाहिँ एकाउन्टमा सिधै डिपोजिट गर्नु त्यो फेसिलिटी पनि छ है त्यो फेसिलिटी पनि तपाईँहरूले लिनुभएको छ सरहरूले लिनुभएको छ अस्ति त मिल्दैन के भन्दैन के थियो यो भइरहेको अब चाहिँ होइन यो खल्तीबाट त भइरहेको छैन ब्याङ्कबाट पनि भयो ए विदेशदेखि पठाउनु पनि डाइरेक्ट भयो सिटी एक्सप्रेसबाट हुन्छ भने यहाँनिर स्विच थिचेर मान्छे अमेरिका निस्किनु हुन्छ हो त्यस्तो प्रविधि त्यस्तो हो त्यस्तो अघि सर टाइम मेसिन अनि तपाईँ खाएर बनाउनुहुन्छ जुनी लाग्छ त्यसको लागि जुन कसरी जुन रहेछ मान्छेको दिमागमा मोबाइलमा हालिरहेको छ अहिले हुन्छ सर अब अलिक क्लियर चाहिँ छैन होइन Install प्ले स्टोरमा चाहिँ आइसकेको छ एन्ड्रोइडमा तपाईँहरूको एप्लिकेसन चाहिँ है आइओएसमा चाहिँ आउनु बाँकी छ सो लक्ष्य राइज एन्ड ब्याङ्क राख्नुभयो भने यहाँ देखाउँछ अलिकति स्लो भएर चाहिँ यहाँ देखाएको छैन सर्ट डेमा हेरौँ न त्यस्तो जति धेरै डाउनलोड हुन्छ त्यति चाँडो माथि आउँदै जान्छ कि एप्लिकेसन्सहरू चाहिँ यहाँ आइसकेको छ तपाईँलाई माथि लक्ष्य राइज वा ल है हाम्रो मोबाइल एप तपाईँहरूको आफ्नो मोबाइल एप है यसलाई ओपन गर्ने अलिक क्लियर छैन त्यहाँनिर चाहिँ दामी सिस्टम ल्याउनु भएको छ यो चाहिँ त्यो चाहिँ मलाई खुसी लाग्यो म सरलाई धन्यवाद भन्नु विभिन्न फिचर्सहरू छ जस्तो तपाईँले आफैले रेजिस्ट्रेसन गर्न मिल्ने तपाईँको प्रडक्ट्सहरू राख्न मिल्ने है हुन्छ भर्खर सुरुवात हुँदैछ यसमा धेरै कुरा एड गर्न मिल्छ मैले चाहिँ पहिला तपाईँहरूलाई लगइन गरेर देखेको छु है अब लगइन भनेको चाहिँ तपाईँको अब वालेट लगइन गरेर यस्तो हुँदैन यसमा चाहिँ सुरुमा रेजिस्ट्रेसन गर्नुपर्छ है एउटा मोबाइल ब्याङ्किङको फर्म भर्ने त्यसपछि आएर मोबाइलमा एउटा मेसेज जान्छ त्यो मेसेज आइसकेपछि अनि यहाँ मोबाइल नम्बर पिन नम्बर राख्नुपर्छ है लाइक मैले अलरेडी मेरो रेजिस्ट्रेसन गरेको छु यहाँ छ
अलिक परिस्थिति चाहिँ क्वेसन सोध्छ कि तपाईँको मोबाइल नम्बर र पिन नम्बर राखेपछि यतिकै लगइन हुँदैन एउटा भेरिफिकेसन कोड पठाउँछ ओटिपी पठाउँछ त्यो ओटिपी राखेपछि बल्ल एक्टिभेट हुन्छ कि जस्तो तपाईँहरूको फेसबुक चाहिँ मोबाइल के अरे आइडी र पासवर्ड हालेर अन हुन्छ सबैजनाको फेसबुक चाहिँ मोबाइल के अरे एउटा आइडी र पासवर्ड हालेर अन हुन्छ हुन्छ आइडीले के भन्नु हुन्छ लगइन अप्सन सबैमा ओटिपी माग्छ माग्दैन भने माग्ने गराउनु छ है भेरिफिकेसन अन गर्यो भने माग्छ के भन्छ भन्दाखेरि एक लेभलको सेक्युरिटी चाहिँ आफैले मेन्टेन गर्नुपर्छ भनेर भन्छ है 2 स्टेप भेरिफिकेसन राख्यो भने माग्छ नि त्यो लगइन हुँदैन नि त ल अब फिङ्गरप्रिन्ट वाला डिभाइसमा चाहिँ यसले सुरुमै फिङ्गरप्रिन्ट इनेबल गर्नु भनेर सोध्छ है त्यसलाई इनेबल गर्ने तपाईँको फिङ्गरप्रिन्ट राख्छ है अनि यसले चाहिँ सोध्छ जस्तो फिङ्गरप्रिन्ट चाहिँ लगइनको लागि मात्रै युज गर्ने हो कि पेमेन्टको लागि पनि युज गर्ने हो भनेर सोध्छ तपाईँले दुइटैमा गर्दा पनि भइहाल्यो होइन भने पिन नम्बर याद हुन्छ भने भइहाल्यो अब यो लगइन गरेपछि तपाईँहरूको स्क्रिन यो हुन्छ अब त्यहाँ त धेरै कुरा देखिएको छैन है सो एकाउन्ट नम्बर यहाँ माथि नै देखिन्छ है तपाईँको एक्चुअल ब्यालेन्स र अवेलेबल ब्यालेन्स पनि त्यही ड्यासबोर्डमै देखिन्छ त्यसपछि आएर ब्याङ्क ट्रान्सफर यहाँबाट गर्न मिल्छ है तपाईँले यहाँ लिस्ट देख्न सक्नुहुन्छ अहिले त यहाँ तपाईँले इनेबल गरेको छैन यहाँ देखाउँदैन होला लिस्ट है सो ब्याङ्क ट्रान्सफर यहाँबाट गर्ने हो लोड फन्ड लोड वालेट यहाँबाट त्यसपछि आएर लोड फन्ड भनेको चाहिँ ब्याङ्कबाट पैसा तान्ने हो ब्याङ्कबाट चाहिँ तपाईँको सहकारी पैसा तान्ने चाहिँ यहाँबाट हो ठिक छ अब चेन्ज पिन र डाउनलोड जस्तो नर्मल भयो टपअपको लागि चाहिँ केही गर्नु पर्दैन मोबाइल नम्बर मात्रै राखेको हुन्छ लाइक 9804201067 गर्दा एनटिसिएनसेल आफै सिलेक्ट गर्छ र कुन एकाउन्टबाट रिचार्ज गर्ने हो सिलेक्ट गर्ने र कति एमाउन्टको रिचार्ज गर्ने हो लाइक तपाईँले अब 100 गर्नुभयो भने क्यासब्याक छ भने क्यासब्याक पनि देखाइदिन्छ होइन र यसलाई नेक्स्ट गरेर टपअप गर्ने मिलिहाल्यो है त्यसै गरी तपाईँले इन्टरनेटको पेमेन्ट यहाँ तपाईँले धेरै इन्टरनेटको पेमेन्टहरू गर्न मिल्छ त्यसै गरी टिभीको पेमेन्ट गर्न मिल्छ है इलेक्ट्रिसिटीको पेमेन्ट गर्न मिलिहाल्यो एयरलाइन्स टिकटिङ यहीँबाट गर्न मिल्यो खानेपानीको बिल पनि यहीँबाट तिर्न मिल्यो इन्सुरेन्सको बिल यहीँबाट तिर्न इन्सुरेन्स प्रिमियम है क्रेडिट कार्डको बिल पेमेन्ट पनि मिल्छ यहाँबाट त्यसै गरी एनटिसी र एनसेलको डाटा प्याक र भोइस प्याक यहीँबाट खरिद गर्न मिल्यो आफ्नो एकाउन्टबाट डिम्याट सेयर र मेरो सेयर यहीँबाट रिन्यू गर्न मिल्यो है त्यो फेसिलिटी पनि छ यहाँनिर ब्रोकरको पेमेन्ट 1 लाखसम्मको ब्रोकरको पेमेन्ट पनि यहाँबाट गर्न मिल्छ है सर्भर पठाउ र टुटल भनेर सुन्नु होला है त्यसको पेमेन्ट पनि यहाँबाट गर्न मिल्छ है अब वाह वाह तपाईँको सरकारी पैसाबाट अब भने गभर्मेन्ट पेमेन्ट रेभेन्यू र धेरै राम्रो फाइन पेमेन्ट पनि तपाईँको मोबाइल एप्लिकेसनबाट आफैले गर्न मिल्यो सरकारी एकाउन्टमा पैसा चाहिँ हुनु पर्यो है यो चाहिँ हामी नातिले युज गर्छौँ धेरै त्यो भन्दा बाहेक तपाईँले मोबाइल ब्याङ्किङबाट जे ट्रान्जेक्सन गर्नुहुन्छ यहाँ रिसेन्ट भन्ने फिचर छ सबै यहाँ देखिन्छ यसलाई पिडिएफमा डाउनलोड गर्न पनि मिल्छ लाइक ब्याङ्क ट्रान्सफर गर्नुभयो 1000 कहाँ गएर खोज्ने होइन रिसिप्ट कहाँबाट खोज्ने यहीँबाट डाउनलोड गर्न मिल्छ है त्यसै गरी तपाईँ रिचार्ज गर्नुभयो यहीँबाट डाउनलोड गर्नु सबै कुरा यहीँबाट डाउनलोड गर्नु के छ राम्रो छ एप्लिकेसन धेरै राम्रो छ सर है एकदम सिस्टमेटिक एकदम ब्याङ्क भन्दा राम्रो छ कि ब्याङ्क जतिको मात्रै छ अब यो अलिक टोटली अलिक कम्प्लिटली म बुझ्यो भने अब त्यसै अनुसार हुन्छ ब्याङ्क भन्दा धेरैवटा फेसिलिटी एक्स्ट्रा छ है तपाईँले अब गर्दै जानुभयो धेरै कुरा थाहा हुन्छ तपाईँले ब्याङ्कबाट पठाएर पेमेन्ट गर्न मिल्छ मेरो सेयर पनि गर्न मिल्छ यसैबाट मिल्छ फोन पेको नेटवर्क यो त तपाईँ राख्ने एपमा छ कि राख्ने एपमा छ नि कस्तै कति वर्ष कति टाइम लाग्यो यो एप धेरैवटा नयाँ नयाँ फेसिलिटी छ यसमा तपाईँहरू युज गर्नुहोस् धेरै कुरा थाहा हुन्छ र अहिलेको लागि के क्वेसन छ भने मलाई सोध्नु है त अरू धेरै युज गरेपछि थाहा हुन्छ तपाईँहरूलाई अलिकति क्वेसन छ भने सोध्नु है अनि हाम्रो खाताको पैसा देखाउँछ होला नि एड नगरिकन हजुर हाम्रो खातामा भएको पैसा बुझिनँ जस्तै हाम्रो लक्ष्य राई सहकारीमा भएको हुन्छ नि पैसा स्टेटमेन्ट फुल स्टेटमेन्ट छ तपाईँले 3 महिनासम्म स्टेटमेन्ट नै हेर्न मिल्यो
3 महिनाभरिको स्टेटमेन्ट पनि हेर्न मिल्यो, लेटेस्ट 10 वटा स्टेटमेन्ट पनि हेर्न मिल्यो, आफ्नो ब्यालेन्स एक्चुअल ब्यालेन्स र अहिले ब्यालेन्स पनि हेर्न मिलिहाल्यो। किन त नर्मल अनि हाम्रो खातामा भएको पैसा अटोमेटिक यो एप्लिकेसनमा देखाउँछ कि हाम्रो अटोमेटिक खातामा लोड गर्नुपर्ने? केही गर्नु तपाईँ एकाउन्ट चाहिँ लिङ्क गरिदिन्छ क्या तपाईँको मोबाइलमा, सरहरूले गरिदिनुहुन्छ अथवा सिस्टम जसले युज गर्नुहुन्छ उहाँहरूले। अरू केही छ क्वेसन्सहरू? अनि यो स्पेसली यसमा बुझ्नुपर्ने चाहिँ क्यासमा बस्ने साथीहरूले त्यो चेक आयो क्यास दिएर पठाउनु म भरे घटाइदिन्छु भन्न मिल्दैन। यसमा यो हामीले चलाइसकेपछि यसमा चाहिँ अन द स्पोट तुरुन्तै घटाइदिनु पर्छ। अनि भरे एउटा अनि भरे 10,000 पठाइदिन्छु, क्लिक गरिदिनु। अहिले चाहिँ मलाई खातामा 90,000 10,000 पठाइदिनु, मलाई 1 लाख पठाइदिनु, हामी क्यास चाहिँ पठाउँछौँ। तर त्यो आएपछि डिपोजिट गर्न मात्रै घटाउने हाम्रो जुन प्रक्रिया छ नि त्यो चाहिँ आज भोलिदेखि गर्दैन भने म पैसा चाहिँ पठाउँछु तर त्यो गर्दैन। दुईवटा चाहिँ पठाइदिनुहोस्, 90,000 एउटा पठाइदिनुहोस्, 10,000 एउटा पठाइदिनुहोस् भनेर भने 90,000 को पठाइदिएपछि 90,000 तुरुन्तै काट्दैन, तर उसले फेरि ट्रान्सफर गर्नु पर्छ। ट्रान्सफर गर्दाखेरि हामीले अब गर्न सकेनौँ नि होइन। त्यो भएर 90,000 पनि पठाउनुहोस्, 10,000 को छुट्टै पठाउनुहोस्, तपाईँलाई जति एक्स्ट्रा चाहिने फेरि सुरुदेखि भन्नुपर्ने हो। तपाईँ भोलि हामी यहाँ ग्रुपमा हाल्दैछौँ यो भिडियो हेर्नु होला युट्युबमा। क्यासमा बस्ने साथीहरूले आजभन्दा पछाडि कहिलेकाहीँ तिलक सरको खातामा 90,000 छ ल 1 लाख रुपियाँ पठाइदिनुहोस् भनेर तिलक सरले पठाइदिनुहुन्छ भन्दा क्यास चाहिँ पठाउने, एउटा चेकमा दुईवटा चेक माग्ने, 90,000 को छुट्टै माग्ने, 1 लाख को छुट्टै माग्ने, 90,000 चाहिँ तुरुन्तै घटाइदिने, 10,000 चाहिँ बेलुका घटाउने है। त्यो चाहिँ किन त्यसो भने तपाईँले त्यो 90,000 नघटाउँदासम्म तिलक सरको के भयो हुन्छ ठ्याक्कै ट्रान्सफर गरिदिनु भयो भने कसरी हिसाब मिलाउनु है। यो विषयमा चाहिँ क्यासमा बस्नेहरूले त्यो जतिको भएको छ त्यो ठ्याक्कै एकदम याद गरेर घटाइहाल्नु पर्यो। जसको भयो घटाएर मात्रै क्यास दिनु चेक घटाएर क्यास दिनु पर्यो। आउँदै फर्स्ट चेक म भयो घटाउँछु भन्न भएन, फर्स्ट चेक दिउँछु यो काम भन्न भएन। पहिला चेकबाट क्यास घटाइसकेपछि मात्रै एनी टाइम उसले आफ्नो देखिया ब्यालेन्स एनी टाइम जता नि युज गर्न सक्छ नि त। मोबाइल ट्रान्सफर गर्न सक्छ हैन। उसले त त्यहाँबाट 1 लाख रुपियाँ जान्छ, एकछिन नभएर दिँदा उसलाई अर्को पैसा चाहियो भने ट्रान्सफर गरिदिइहाल्नु सक्छ। पहिला ट्रान्सफर गरिदिइहाल्नु सक्छ। यसमा चाहिँ क्यास एकदम अवैध हुनु पर्यो, त्यो हुनुपर्छ। भौचर ठप्प भन्नु भौचर ठप्प कस्तो भौचर भन्नु? हाम्रो त्यो पे स्लिपबाट पेमेन्ट मार्केटबाट बन्द रहेछ। मार्केटबाट बन्द आयो भनेबाट काउन्टरबाट मार्केटबाट दिँदाखेरि चेक नम्बर नभए चेक नभइकन नदिनुहोस्। चेक नभएको साथीहरूले चाहिँ उसको क्लाइन्टको चेक छैन भने चेक कम्पलसरी बनाएर ल्याउँछ। अन द स्पोट फेरि अझै परेको छ भने बजारमा जाने साथीहरूले चाहिँ मैले यहाँ पैसा दिएँ, यो पैसा घटाइदिनु, मैले चेक ल्याएको छु भन्नु पनि सक्छ। अन द स्पोट भन्नु पर्यो या घटाउनु त्यो त घटाइदिइहाल्नु पर्यो। त्यो चाहिँ बजारको साथीहरूले पनि क्यासमा पैसा अब बिनिमयलाई घटाइदियो। कलङ्कीबाट सृजना मिस्त्री बजारमा हुनुहुन्थ्यो, उहाँले 2 लाख रुपियाँ एबिसिडी एकजना क्लाइन्टलाई दिनुभयो, 2 लाख रुपियाँ उहाँको खर्ची पनि दिनुभयो। तर सिस्टमबाट पनि फलानु मान्छेको फलानु नम्बरको चेक आएको छ, तपाईँले त्यहाँबाट घटाइदिनुहोस्, मैले एउटा क्यास दिइसकेँ भनेपछि घटाइदिएपछि मात्रै दिनु पर्यो है। अब चाहिँ त्यो गरौँ, क्यास दिनुभन्दा अगाडि चेक घटाउँ। उसको अकाउन्टबाट पैसा नघटाइकन क्यास दिनै नगरौँ। अफिसमा उहाँले माग्नुभयो, मैले दिएँ होइन, अफिसमा कन्सल्ट नगरिकन कहिले पनि पैसा नदिनु सक्दैन, नाइस, कसैलाई पनि कहिले पनि। ओके सर। तपाईँले माग्नुहुन्छ 5,000 मैले दिएँ भनेर हिसाब मिलाउँछु भन्दा मैले आएर ट्रान्सफर गर्न सक्दैन भने त्यो सिस्टम त्यो नाम र खाता नम्बर चाहिँ हुन्छ, अमाउन्ट लेख्ने पासबुकमा। अरू केही अब त त्यस्तो ब्यालेन्स व्यवस्था हामी क्युआर कोड चाहिँ हाम्रो चाहिँ मेम्बरहरूलाई क्युआर कोड दिँदैछौँ। उहाँहरूले जस्तो किराना पसलमा दाल किन्न आउने मान्छेले क्यास नलिकन आएछ भने पनि उसले त्यहाँ स्क्यान गरेर के छ त्यो पैसा चाहिँ हाम्रो अकाउन्टमा आएर बस्छ है। अब त्यसरी गर्छौँ हामी। अनि अर्को कुरा उहाँले सरले भनिहाल्नु पेमेन्ट कहीँ तर हामीले पेमेन्ट गर्नु पऱ्यो भनेदेखि जस्तो आजभोलि म हेर्दाखेरि त्यो 1,500 रुपियाँ खर्चीमा हुन्छ, म पनि पैसा बोल्न छोडिसकेँ। अहिले त डिजिटल पेमेन्ट गर्ने यहाँ कहीँ गएर खाजा खाइ डिजिटल तिर्ने यस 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 क्यासलेस हिँड्ने क्यासलेस हिँड्ने भएको हुनाले यो चाहिँ हामीले सर्भिस ल्याउन लाग्यो। धेरै राम्रो छ सर, यो त मलाई धेरै खुसी लाग्यो। खुसी मात्र लाग्यो त। उसले प्यान कार्डको आधारमा ब्याङ्कमा चाहिँ त्यो अविनाश सरको मोबाइल फुटाइदिनु भयो आज। सरकारीमा जानुपर्छ
यसको लागि तयारी कम्तीमा 10 अगाडि 500 वटा जानुपर्छ, कलेक्टिभबाट 500 वटा, हेड अफिसबाट 1000 वटा जानुपर्छ। सबैलाई हामीले QR कोड दिनु पर्यो। QR कोड सबैलाई दिनु पर्यो। भनेको घरबाट कलेक्सन गर्नलाई त काम छैन, व्यापार गर्नलाई त काम छ नि हैन। व्यापार गर्ने, होटल गर्ने, यो केही व्यवसाय गर्नेहरूलाई त यो QR कोडले धेरै सपोर्ट गर्छ। पिनको तरकारी किन्दाखेरि घरिमा QR कोडलाई कति एमाउन्ट हाल्ने भन्छ, एमाउन्ट लेखेर आफ्नै मेम्बरकोमा गएर पनि कोही पेमेन्ट गर्नु QR कोडबाट गर्नु पर्यो भनेर आफैले पनि सुरु गर्नु पर्यो क्या। के छ भने आफैले स्क्यान गरेर चाहिँ पैसा दिनु, पैसा भयो भने पैसा नदिने। यस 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 सर अनि एउटा कुरो राख्नु पर्यो अघि पैसा लाग्छ त QR कोड ए त्यो कुरा राख्छु अनि पैसा अघि ल 100% लाग्छ सुविधा मेम्बरहरूलाई सुविधा होइन सब बोझो एक्सक्युज मी सर भनेर गर्नु एक्सक्युज मी सर सरले सर यो अलिक ठुलो सरले भन्नु सब आफै आफै गफ गर्नु ठुलो सरले भन्नु न सर एक्सक्युज मी सर हेलो सर हामीले यो QR कोड मेम्बरहरूलाई निःशुल्क दिन्छौँ, यसको चार्ज लाग्छ सर? हामीले यसको वार्षिक रूपमा मोबाइल ब्याङ्किङ भनेर मोबाइल ब्याङ्किङ चार्ज भनेर काट्छौँ। त्यही अन्तर्गत QR कोड पर्ने हो। त्यसको लागि चार्ज हाल्नुपर्छ। यसमा चार्ज धन्यवाद सर। एभरेजमा 300-400 को एभरेजमा पर्ला, नत्र त्यहाँभन्दा बढी त्यो QR कोडको भन्दा छुट्टै पैसा लाग्छ। एटिएमको कुरा बुझ्यो? एटिएमको कुरा यस्तो हुन्छ जस्तै अहिले अब हजुरले सरले भन्नुभयो जस्तै के गर्छ सर अब अहिले एक्टिभ गर्नको लागि एउटा फर्म भर्नु पर्यो। त्यो फर्म भर्दाखेरि पनि निश्चित शुल्क राख्छौँ होला नि त हामीले। त्यो शुल्क राखिसकेपछि अन्तिममा हामीले चाहिँ हामीले यो छलफल गर्ने कुरा हो होइन। यो कुरा चाहिँ हामीले आन्तरिक रूपमै छलफल गरेर चाहिँ अब यो वर्ष छोडिदिने कि सुरुचोटिलाई अब अर्को वर्ष चाहिँ रिन्यू गर्ने बेला लिने कि त्यो विषय चाहिँ हामीले पनि छलफल गर्ने हो। त्यसको लागि चार्ज कति लिने के गर्ने भनेर जुन अहिले हामीले QR कोडहरूको लागि चाहिँ हामीले ट्रेनिङ गर्छौँ। 1 वर्ष चाहिँ ट्रेनिङ गर्छौँ। जस्तै QR कोड मार्फत हाम्रो मेम्बरहरूलाई सर्भिस दिनको लागि हामीले पनि QR कोड गरेको हुनुपर्छ, उनीहरूले पनि सर त मेरो होला है थाहा मार्केटिङहरूले त्यो युज गरेको हुनुपर्यो। होइन सर QR कोड चाहिँ कस्तो भने मानौ तपाईँले चाहिँ एउटा पसलमा जानुभयो कपडा किन्नलाई, एउटा टी सर्ट किन्नु भयो भने त्यो टी सर्टको पैसा चाहिँ QR कोडबाट पेमेन्ट गरिदिने क्या। हाम्रो अब तपाईँको हाम्रो खातामा पैसा हुन्छ, उसले चाहिँ केबाट रिसिभ गर्छ भन्ने कुरा रिसिभ गर्ने हो क्या। उसले केबाट उसले QR कोड रिसिभ गर्छ, ब्याङ्क डिटेल्स हुन्छ कि तर त्यो रिसिभ गरेको पैसा चाहिँ हाम्रो खातामा आउने हो। यो बेकरी क्याफे हैन त, यो बेकरी क्याफेमा तपाईहरुले बक्सेराइजको QR दिन्छ। ठीक छ, म बाहिरको ए QR कोडमा चाहिँ डिटेल्स उहाँको ब्याङ्कको अरु सबैको हुन्छ हैन? सबै डिटेल्स हुन्छ के। अनि मैले यहाँ पेमेन्ट गर्नु मलाई 5000 पेमेन्ट गर्छ भने म त्यो QR स्क्यान गर्छु हैन, मेरो कुन जुनसुकै ब्याङ्कको एपबाट अनि त्यसलाई पेमेन्ट गर्छु। त्यो पैसा चाहिँ तपाईहरु बक्सेराइजको एकाउन्टमा जान्छ के, ब्याङ्क एकाउन्टमा हैन। त्यो हाम्रो मेम्बरसँग मात्रै उयो हुने भयो नि त होइन। उसको चाहिँ यहाँनिर हाम्रो चाहिँ लक्स राइट्समा जसको चाहिँ अकाउन्ट छ उससँग मात्रै हामीले कारोबार गर्न सक्ने हुन्छ। अरू ब्याङ्कको जुनसुकै ब्याङ्कको मान्छे आएर भने जुनसुकै ब्याङ्कको खाताको ले आएर पनि त्यहाँ स्क्यान गर्यो भने उसले पैसा पायो, त्यो पैसा हामी आफै जानु पर्छ। रिसिभमा त उसले चाहिँ हामीले केही सामान किन्न पायौँ भने हामीले अब मोबाइल ब्याङ्किङबाट पे गरिदिनु पऱ्यो क्या। उनीहरूलाई क्यास दिनु परेन। उनीहरू पनि ब्याङ्कमा खाता आयो, उनीहरूले चाहिँदाखेरि एटिएमबाट निकाल्दा पनि पायो। तर एकाउन्टमा चाहिँ पैसा हुनै पर्ने भयो। ल आर्यन सर के भन्नु?